नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटल। आज पनि हामी विप्लव र सरकारको वार्ताको वास्तविकता के हो भन्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री पाल्पाबाट प्रतिनिधि सभाका लागि निर्वाचित सोमप्रसाद पाण्डे जो तत्कालीन उच्चस्तरीय वार्ता टोलीका संयोजक पनि हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। यो उहाँकै वैधानिकतामाथि प्रश्न उठिरहेको छ, सरकारले छिपाउन खोजेको भन्ने विषय पनि उठेको छ, कता कता दुई पक्षले नै यसलाई उपयोग गर्ने विषय पनि उठिरहेका छन्। खासमा वास्तविकता के हो, वार्ता हुन्छ नै, आदि इत्यादि विषय समेटेर आज हामी संवाद गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ सोमप्रसाद पाण्डे, स्वागत। यो विप्लव सरकार वार्ताको वास्तविकताको पक्ष अलिकति सुरुमा कोट्याउन मन लाग्यो, विषय नै त्यही छ आजको तपाईँसँग संवादको। सुरु त तपाईँलाई कोड अनकोड गरेर आएका समाचारहरूलाई आधार मान्ने भने तपाईँ प्रधानमन्त्री ओलीको विश्वासपात्रको रूपमा विप्लव समूह, सरकारले भन्ने गरेको विप्लव समूहसँग वार्ताको औपचारिक अनौपचारिक काममा क्रियाशील हुनुहुन्छ भनिएको छ। त्यसलाई तपाईँको वैधानिकतामाथि फेरि प्रश्न उठाइएको छ, तपाईँ कुन हैसियतले वार्ता गर्दै हुनुहुन्छ भनेर यो अलिकति प्रश्न पारिदिनु। अब यसमा थोरै म जोडौँ। अब वैधानिकताको कुरा गर्नुभयो भने 2075 साल भाद्र 8 गते नेपाल सरकारको मन्त्री परिषदले एउटा राजनीतिक वार्ता टोली बनायो, जसलाई उच्च स्तरीय अधिकार सम्पन्न राजनीतिक टोली 2075 को नामले यसलाई चाहिँ जिम्मेवारी दिएको थियो। यो अब सबैतिर सर्वविदित भएको कुरा हो, यसमा मैले धेरै उल्लेख गर्नु पर्दैन। यसमा के थियो भनेदेखि हामीलाई दिएको टिओआरमा संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट द्वन्द्व र समूहसँग वार्ता गर्ने भन्ने हामीलाई चाहिँ म्यान्डेट दिएको थियो। त्यो टिओआरभित्र हाम्रो चाहिँ जिम्मेवारी तोकिएको थियो र त्यसपछि हामीले केही समय तयारी गऱ्यौँ र तयारी गरिसकेपछि 26 गते भदौ हामीले खुल्ला रूपमा सबैलाई वार्ताको आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछि धेरै समूहहरू आफै सम्पर्कमा आए, हामीले पनि सम्पर्क बढायौँ, उनीहरू पनि सम्पर्कमा आए। जो सम्पर्कमा आएर हामीले सम्पर्क बढायौँ उनीहरूलाई चिठी पनि दियौँ र हाम्रो वार्ताको प्रक्रिया अगाडि बढ्यो। त्यति बेला आइडेन्टिफाई गरिएका करिब 44वटा समूह देखिएको थियो हाम्रो चाहिँ तयारीमा। 44वटा समूहमध्ये 16वटा समूह विगतमा द्वन्द्वरत हुन्, तर अहिले कुनै अस्तित्वमा नरहेका, न केन्द्रीय कमिटी छ, न केन्द्रीय सदस्यहरू छन्, न कुनै कार्यालय छ, केही पनि छैन। धेरै उनीहरू चाहिँ अरू पार्टीमा समाहित भइसकेका थिए। भनेपछि तिनीहरूसँग वार्ता गर्न नपर्ने भन्ने टुङ्गोमा हामी पुग्यौँ। 16 समूहलाई हामीले फाइल क्लोज गऱ्यौँ र बाँकी र 44 मध्ये 28 मा हामी धेरैसँग सम्पर्क गऱ्यौँ र करिब 26वटासँग हामीले चाहिँ सबैसँग चाहिँ सम्पर्क बढाइसकेपछि वार्ता गऱ्यौँ। करिब 7वटा समूहसँग त हतियार पनि हामीले जम्मा गऱ्यौँ। हामी निशस्त्र हुन चाहन्छौँ र हामी निशस्त्रको निम्ति हतियार सरकारलाई बुझाउन चाहन्छौँ वार्ता टोली मार्फत, र हामी चाहिँ स्वतन्त्र र चाहिँ एउटा निशस्त्र राजनीतिक पार्टीको हैसियतले हामी आफ्नो चाहिँ गतिविधि गर्छौँ भनिसक्यो। त्यो पनि टुङ्गियो। बाँकी रहेको सिके राउत र यही विप्लव समूह थियो। म अलिकति अब चाहिँ यहाँले जोड्नु भएको कुरा अब सिके राउतको विषयमा त हामीले पहिला अब यो मुलुक विखण्डन गर्ने समूहसँग वार्ता औपचारिक हुन सक्दैन भनेर घोषणा गरेका थियौँ। त्यसअनुसार हामीले चाहिँ त्यो हुन त उहाँको सहोदर दाजु जयकान्त राउत हामीसँग सम्पर्कमा आएर यसलाई चाहिँ जोड्दै हामी सरकारसम्म पुर्याएका थियौँ। आखिर त्यसैले नै एउटा चाहिँ स्वरूप लियो र वार्ताको चाहिँ टुङ्गोमा पनि पुग्यो, सम्झौता पनि भयो। अब बाँकी रहेको विप्लव समूहको कुरा गर्नु छ भनेदेखि यहाँले एउटा कुरा थोरै जोड्नुभयो वैधानिकताको विषयमा। हामीलाई नेपाल सरकारले र केपी ओलीले तपाईँले जुन खालको चाहिँ विश्वासपात्र भन्नुभयो, अब राज्यले नै केपी ओली प्रधानमन्त्री भएको सरकारले अब राज्यले नै अब क्याबिनेट डिसिसन गरेर मलाई वार्ता टोलीको संयोजक बनाइसकेपछि अब मलाई त अब विश्वास त गरेको हो त है। त्यस कारण त्यसमा त कुनै अब धेरै प्रश्नपात जरुरी छैन। तर हो म आउँदैछु त्यहीँनिर कि त्यसपछि हामीले राजनीतिक वार्ता टोलीको हैसियतबाट हामीले वार्ताको कुरा अगाडि बढायौँ। अरू राजनीतिक पार्टीसँग, अरू द्वन्द्व समूहसँग सँगै, अरू असन्तुष्ट समूहसँग सँगै हामीले विप्लव समूहसँग पनि हामीले आफ्नो चाहिँ कुरा अगाडि बढायौँ। बढाइसकेपछि धेरै चरणमा कुरा भयो र केमा कुरा मिल्यो मिलेन त्यसमा म क्रमैसँग आउँछु। होइन, मैले थोरै तपाईँको वैधानिकता अब सुन्नु न, म यहाँ जोड्दैछु। अब त्यति बेलाको पहिलो सूत्रधार हाम्रो चाहिँ वार्ता टोली गठन भइसकेपछि गुणराज लोहनी हुनुहुन्थ्यो। उहाँ मार्फत र उहाँ अलावा अरू पनि कतिपय केन्द्रीय कमिटीका सदस्य, पोलिट ब्युरो सदस्य पनि हामी सम्पर्कमा आउनुभयो। हामीले वार्ता अगाडि बढायौँ। अब संयोगवश त्यो वार्ताले तार्किक निष्कर्षमा पुग्ने खालको अवस्था सिर्जना गर्न सकेन, त्यो ठाउँमा पुग्न हामी सकेनौँ, तर छलफल अगाडि बढ्यो।
हाम्रो पनि उहाँहरूसँग के आग्रह थियो भनेदेखि मुलुकमा अहिले हामीले लामो समयको आन्दोलन सङ्घर्ष जनयुद्ध लगायतको पृष्ठभूमिमा यो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ। अब कुनै यो मुलुकमा द्वन्द्वको आवश्यकता छैन, कुनै सङ्घर्ष कुनै क्रान्तिको आवश्यकता छैन। अबको क्रान्ति भनेको यो मुलुकको आर्थिक क्रान्ति हो, अबको सङ्घर्ष भनेको मुलुक समृद्धिको सङ्घर्ष हो। त्यसकारण चाहिँ अब तपाईँहरूले यस्तो यो बन्दुकबाट हतियारबाट अब राज्य सत्ता कब्जा गरेर हामीले चाहिँ अर्को व्यवस्था ल्याउँछौँ भन्ने ठाउँ पनि छैन, किन यो मुलुकमा गणतन्त्र आइसकेका छ। वार्तामा जाउँ भनिसकेपछि उहाँहरू लचिलो पनि बन्नुभएको थियो। पछिल्लो कालमा चाहिँ वार्ता अगाडि बढ्न सकेन। तर के थियो भनेदेखि तपाईँहरूलाई वैधानिकता प्रश्न उठाउनु भएको छ। म एउटा जिम्मेवार व्यक्ति भएको हैसियतले मलाई लाग्छ म जस्तै अरू पनि नेताहरू उहाँहरूसँग वार्ता गर्नुपर्छ। तपाईँहरूले जे बाटो लिनुभएको छ यो बाटोबाट हामीले पार लगाउन सक्ने अवस्था रहँदैन। संसारमा अहिले चाहिँ 80को दशक यता हेऱ्यो भनेदेखि कहीँ पनि बन्दुकबाट सत्ता कब्जा भएको रेकर्ड पनि देखियो, त्यो नजिर पनि छैन। त्योभन्दा अगाडि थियो, तर करिब 40 वर्ष यताको इतिहास हेऱ्यो भनेदेखि चाहिँ बन्दुकले सत्ता कब्जा गरेर टिकेको अवस्था पनि छैन। त्यसकारण अब बरु शान्तिपूर्ण जनआन्दोलनबाट हामीले चाहिँ जनताको मन जितेर बरु हामीले राज्य सत्ता कब्जा गर्न सक्ने, कायम गर्न सक्ने र समाज रूपान्तरण र मुलुकको समृद्धिको निम्ति मुलुकलाई रूपान्तरण गरेर मुलुक विकसित मुलुकमा लैजान सक्ने अवस्था रहन्छ। त्यो वार्तामा आउँ भनेर मैले पनि कुरा गरेँ, अरू नेताहरू पनि गर्नुभएको छ। कतिपयको नामहरू यहाँ बाहिर पनि आएको छ, कति सत्य छ मलाई सबै त थाहा छैन। तर यहाँले जुन खालको वैधानिकता कुरा गर्नुभएको छ, म त कस्तो भन्दाखेरि चाहिँ जुन बेला म त धेरै वर्षदेखि संसदमा छु, 51 सालदेखि अब धन्य 4 पटक मैले 4 पटक त निर्वाचन जितेरै यो प्रतिनिधि सभाको सदस्य बनेको छु। 56 सालमा म जब चाहिँ पराष्ट्र तथा मानवाधिकार समितिको पार्लियामेन्ट्री कमिटीको सभापति भएँ, म मानवाधिकारको हैसियतले पनि मैले कतिपय काम गरेँ। त्यसरी चाहिँ म स्वतस्फूर्त रूपमा पनि आफ्नो जिम्मेवारी वहन गर्ने व्यक्ति हुँ, नागरिकको हिसाबले पनि मैले गरेको मान्छे हुँ। त्यसकारण चाहिँ त्यसकारण अब यही कुरा प्रधानमन्त्री केपी ओलीले अनौपचारिक वार्ता अगाडि बढाउनुहोस् भनेर होइन। यसमा चाहिँ के छ भने अब कतिपय कुरा मैले प्रधानमन्त्रीलाई सेयर चाहिँ गर्छु। अब मैले भेटिसकेपछि कुरा गरिसकेपछि होइन, उहाँहरू त अब ओपनली कुरा छ, उहाँहरू वार्ताको निम्ति ढोका खुला गर्नुभएको छ, वार्ता गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। वर्तमान सरकार केपी ओली नेतृत्वको सरकारले वार्ताबाट समस्या समाधान गर्नुपर्छ, राजनीतिक माग हुनु भनेदेखि त्यो पुरा गर्नको निम्ति सरकार तयार छ भन्ने कुरा त वार्ता टोली गठन गरिसकेपछि त्यो त ओपनली कुरा आइसकेको छ। अहिले तपाईँलाई मैले सिधा सोधेको चाहिँ तपाईँले वार्ताको अनौपचारिक औपचारिक पहल गरिरहँदा प्रधानमन्त्रीले पनि अघि बढ्नुहोस् भनेर तपाईँलाई नै त्यस्तो निर्देशन दिएको। अब यसमा के छ, म एकदम प्रश्न कुरा गरौँ। मैले भने नि रिपोर्टिङ चाहिँ मैले गरेको छु अथवा कुरा हुँदाखेरि चाहिँ त्यसमा पोजिटिभली उहाँले चाहिँ अगाडि बढ्नको निम्ति अरूलाई पनि भन्नुभएको होला, थाहा छैन को नेतालाई छ। अब मलाई पनि भन्दाखेरि चाहिँ ठिक छ नि त, उहाँहरू वार्तामा ल्याउनै पर्छ। अब पहल गर्ने कुरो अनौपचारिक रूपमा पहल गर्ने, अनि त्यसपछि अन्तिममा त औपचारिकता दिनै पर्ने हुन्छ। त्यसैलाई त वार्ता टोली गठन गर्न जरुरी होला नि त। होला त्यसको निम्ति वातावरण तयार भएपछि सरकारले पक्कै गर्छ। यसमा कुनै पनि खालको अब यसमा दुविधा के छैन भनेदेखि वर्तमान सरकारले वार्ताको माध्यमबाट जुन नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टी छ त्यसलाई सेट गर्नको निम्ति, त्यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्नको निम्ति वर्तमान सरकारले कुनै पनि कसर बाँकी राख्दैन। त्यसकारण चाहिँ मात्रै के हो भने अब यसमा चाहिँ कस्तो छ भने अहिले अब हो हिजो पनि तपाईँ हेर्नुभयो भने 2052 साल फागुन 1 यो एउटा कुरा के हो भनेदेखि चाहिँ हिजो पनि जनयुद्ध जब चल्यो नेकपा माओवादी केन्द्रसँग वार्ता गर्नुको नागरिक समाज पनि अगाडि गएको थियो, मानवाधिकार कर्मी पनि अगाडि बढेका थिए, कतिपय बौद्धिक क्षेत्रका मान्छेहरूले पनि वार्ता गर्नुको निम्ति ठाउँ ठाउँमा पहल गर्नुभएको थियो। नेकपा एमालेका नेता कुरा गर्नुहुन्छ, माधव कुमार नेपाललाई कुनै एउटा वैधानिक चिठी दिएर पठाइएको थिएन। सिलगढी लखनऊ गोरखपुरको वार्ता उहाँले चाहिँ त्यही ढङ्गले गर्नु प्रयत्न गर्नुभएको थियो। यतापट्टि रोल्पा गएर चाहिँ वामदेव गौतम र युवराज गेवालले पनि वार्ताको निम्ति वातावरण बनाउनु भएको थियो। वार्ताको वातावरण बनाउनुको निम्ति तेरो जिम्मेवारी छ, त्यो लिगल मान्छे होस् त इलिगल मान्छे होस्, एउटा नागरिकले भन्ने कुरा होइन। यो हामी सबैले तपाईँले पनि प्रयत्न जोसँग तपाईँ वार्ताको लागि लालायित अथवा तयारी अथवा औपचारिक अनौपचारिक तयारी गरिराख्नु भएको छ, प्रक्रिया अगाडि बढाउनु भएको छ, त्यो पक्षले औपचारिकता ग्रहण नगरिरहँदा महत्त्व दिन्छन्, दिएका छन्। अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ उहाँहरूको पनि मलाई लाग्छ एउटा राजनीतिक पार्टीले, अब मेरो विश्लेषण हाम्रो राजनीतिक के अरे वार्ता टोली 2075 को प्रतिवेदनले हाम्रो एउटा चाहिँ निष्कर्ष छ कि नेपाल कम्युनिस्ट पार्टी नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टी राजनीतिक पार्टी हो। केही अतिवाद यसमा देखिएको छ, केही
अलि बढी एग्रेसिभ भएको देखिन्छ, तर चाहिँ राजनीतिक पार्टी भनेर हामीले रिपोर्ट बुझाएका छौँ। र हाम्रो अहिले पनि हाम्रो चाहिँ विश्लेषण के हो भने त्यसका अब उहाँहरूले जुन खालको एउटा कार्यक्रम अगाडि बढाउनु भएको छ, एउटा चाहिँ सङ्घर्षका योजना बनाउनु भएको छ, र उहाँले पनि मुलुक र जनताको निम्ति गरेको कुराहरूलाई अब यदि वार्ताको माध्यमबाट पनि हामीले सेटल गर्न सक्छौँ। मैले बुझेको छु है। त्यस कारण चाहिँ उहाँहरूले अब चाहिँ स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा म त्यहीँ आइपुग्दैछु कि उहाँहरूले स्वीकार नस्वीकार्ने कुरा एउटा राजनीतिक पार्टीले यदि वार्ताको माध्यमबाट पनि थियो नि त, हिजो जनयुद्ध घोषणा गरेर 10 वर्ष जनयुद्ध भएको होइन, तर अन्तिममा कहाँ आइपुग्यो? शान्तिपूर्ण जनआन्दोलनमा आइपुग्यो। वार्ताको माध्यमबाट त्यो सबै प्रक्रियामा अगाडि बढ्यो र यो मुलुकमा गणतन्त्र स्थापना भयो भनेपछि हामीले पनि अब अहिले नेकपा माओवादी के अरे नेकपा नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टीले राजनीतिक मुद्दा उठाएको भने वार्ताको माध्यमबाट टुङ्गो लगाउन सकिन्छ। त्यसको निम्ति उहाँहरूले विश्वास गर्ने कुरा त जे भन्नुभयो, अहिले गएका मान्छेहरू तपाईँहरूले प्रत्येक व्यक्तिहरूले चाहिँ सम्पर्क गर्नुभएको छ, यो कुनै वैधानिकता छैन, उहाँहरूले विश्वास गर्नुहुन्छ, उहाँले लिगलाइज दिनुभएको छ भन्ने खालको चाहिँ चिन्ता हो। यसमा चाहिँ हामीलाई के विश्वास छ भने वार्ताको विकल्प छैन, वार्ताको वातावरण बनाउनै पर्छ, महत्त्व नदिकन धर छैन, धरै छैन। ओके, अब यो कुरा मानुस भनिन्छ नि एउटा अब यहाँ ठ्याक्कै ठाउँमै आइपुग्यो हामी। महत्त्व कसलाई दिने? एउटा तपाईँ जनार्दन शर्मा प्रचण्डको तर्फबाट लबी गरिराख्नु भएको छ भन्ने सुनिएको छ। अर्को सभामुख सम्माननीय सभामुख कृष्णबहादुर महरा स्वयं त्यसका लागि अग्रसर हुनुहुन्छ भन्ने सुनिएको छ। गृहमन्त्री बादलले आफ्नो राजनीतिक सल्लाहकार यसमा चाहिँ म बिचमा रोके परिचालन गरेको भन्ने सुनिएको छ। अब मेरो कुरा गर्नुहुन्छ भनेदेखि जसको लागि भइरहेछ होइन, यो हाल्न थाप्ले भाँजो हाल्ने काम त गर्दैन। एउटा कुरा मेरो प्रयत्न अथवा मैले सम्पर्कमा जे छु, अब कति ठुलो ठाउँमा छु, कति सानो ठाउँमा आफ्नो ठाउँमा छ, त्यसले कुन खालको भित्री रूपमा उहाँको के अरे छलफलको विषय बनेछ त्यो पनि मलाई सबै थाहा छैन, तर मैले जे पाएको छु अलिकति पोजिटिभ पाएको छु। तर मैले एउटा कुरा चाहिँ म स्ट्रङली के भनिदिन्छु भन्दाखेरि चाहिँ जसको कुरा चाहिँ मसँग केही सरोकार छैन, यो मुलुकमा शान्ति अमन चयन र मुलुकको समृद्धिको निम्ति सबै राजनीतिक पार्टी, त्यसमा पनि कम्युनिस्ट पार्टी एक भएर जानुपर्छ भन्ने मेरो मान्यता हो। अरू कसैले वार्ता गरेर यो कुरो सेटलमेन्ट हुन्छ भने म एकदम खुसी, म धेरै चाहिँ त्यसमा चाहिँ देशमा शान्ति अमन चयन हुनु पर्यो। र अर्को कुरा के भने मुलुकले सुन्नुहोस्, अर्को कुरो के भने यो मुलुकले द्वन्द्व चाहेको छैन। हामीले लामो समय लडाइँ लड्यौँ नि त नेपाली जनताको राजनीतिक अधिकारको निम्ति। हामीले कति समय लड्यौँ? 65 वर्ष त हाम्रो चाहिँ लगातारको लडाइँ भयो। अनि बल्ल हामीले 2072 साल आश्विन 3 गते ल्याएको चाहिँ संविधानबाट यो मुलुकमा नेपाली जनताको राजनीतिक अधिकार स्थापित गरेका छौँ है। अब के हो, यो संविधानलाई लागू गर्दै मुलुकमा आएको सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्दै यो मुलुकलाई अब समृद्ध मुलुक बनाउने हो। त्यसको निम्ति कसले कहाँबाट कति काम गर्यो, कसले कति जसले नि भन्नेसँग मसँग सरोकार छैन। त्यो काम जसले गर्दा पनि हुन्छ, तर काम चाहिँ टुङ्गोमा पुर्याउनु तपाईले गरिरहेको जस लिन होइन, मुलुकको निम्ति हामी एउटा जिम्मेवार नागरिकको हैसियतले जिम्मेवारी हिजो पनि म थिएँ। माननज्यू 4 जना 5 जना त्यही कामका लागि होइन। अब यस्तो यसमा सुन्नुहोस्, अब यस्तो यसमा चाहिँ मेरो कुरा पनि गर्नुहुन्छ भनेदेखि म पनि एउटा सामान्य ढङ्गले गइराखेको छु, अरू नेताहरू पनि जानुभएको होला। सम्पर्क सम्बन्ध भएका व्यक्तिहरूले कुरा गर्दाखेरि त्यसलाई अन्यथा मान्नु हुँदैन। मैले भने नि त गएको जनयुद्ध कालमा चाहिँ नागरिक समाज थिएन, डाक्टर सुन्दरमणि दीक्षित लगायतको समूहले वार्ता गरेका थिएन, नारसिंह पुन लगायतको सांसदहरूले त्यो ठाउँमा चाहिँ एप्रोच गर्नुभएको थिएन। स्वयं म जस्तो मान्छेले पनि थोरै खोजी गर्ने काम गरेको थिएँ। अनि माधव नेपालले चाहिँ सिलिगुडी गएर वार्ता गरेको होइन, यस्ता धेरै उदाहरण छैनन्। त्यस कारण चाहिँ अब अहिले 4 जना 5 जना 6 जना 10 जना कुरा होइन, कहाँबाट निस्कन सक्छ, कुनै खालको त्यो टुङ्गोमा पुग्न सक्ने अवस्था, वार्ताको वातावरण बन्न सक्ने अवस्था आयो भने जसले गर्दा पनि फरक पर्दैन। अब एउटा मेन कुरो के हो भने वार्ताको वातावरण बनाउनलाई हामी लाग्न पर्यो। सरकार तयार छ, सरकारले ढोका खोलेको छ वार्ताको निम्ति। अब उहाँहरूले पनि अब वार्तामा नआइकन टुङ्गोमा पुग्ने अवस्था देखिँदैन। यदि मुलुक र नेपाली जनताको हितमा उहाँहरूले चाहिँ यदि आवाज उठाउनु भएको हो, आफ्नो कार्यक्रम लिएर अगाडि बढ्नु भएको हो, यदि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सवाल उहाँहरूको त्यो खालको योजना बनेको हो भनेदेखि उहाँहरूले चाहिँ अब वार्तामै आउनुपर्छ। ओके, अब यो भयो अहिले सत्तामा आएका विषय नसोधि नहुनु पर्ने थियो, जनजिज्ञासा थिए, मैले सोधेँ, भले यो हल्का विषय थियो भने पनि। अब अलिकति गहनतामा छिरौँ। माग के छन् विप्लवका, ताकि तत्काल आँखा चिम्लिएर पुरा गर्न नसक्ने अवस्था भएर युटर्न हुनुपर्ने अवस्थामा
अब त्यति धेरै अब तपाईँहरूलाई फेरि मैले चाहिँ अब त्यस्तो अध्ययन त मेरो लामो समयदेखि उहाँसँगको निकटता, उहाँहरूका पत्र पत्रिकाहरू, मुखपत्रहरू पनि मैले अध्ययन गर्ने कोसिस चाहिँ गरेको छु। कति पाएको छु थाहा छैन। एउटा चाहिँ भूमिगत र सुन वार्तामा बस्नका लागिका माग भनेको छैन, उनीहरूका माग के छन् ताकि पुरा गर्न अप्ठ्यारो भइरहेछ यो सरकारलाई। मैले यो अब अहिलेसम्मको हिसाबमा यदि मुलुक र नेपाली जनताको निम्ति उठाइएका माग हुन् भने वर्तमान सरकार पनि मुलुकको समृद्धिको निम्ति उनीहरूले के त्यस्तो उठाछन्? अब त्यस्तो खालको अब देखिँदैन त। अब त्यो भनौँ न, उहाँहरूले राख्नुभएका कुराहरूमा केही कुराहरू हामीले रातो पार्टी ई खबर के अरे रातो पार्टी खबर ई खबर भन्ने उहाँहरूको पत्रिका छ, त्यस्तोबाट पनि हामीले चाहिँ केही त पाएका छौँ। अब ठ्याक्कै टेबलमा बसेर उहाँहरूसँग मैले भने नि, हामी त अनौपचारिक रूपमा चाहिँ उहाँहरूसँग सम्पर्क सूत्रको रूपमा सम्पर्क बढाउने गरी वार्ता गरौँ भन्ने खालका मात्रै कुरा गरेका छौँ। तर टेबलमा बसेर मागका विषयमा त छलफल गरेका छैनौँ। त्यो चरण आइसकेका पनि छैन। फेरि त्यो खालको एजेन्डा युद्धमा जानुपर्ने उनीहरूका एजेन्डा अब यसमा चाहिँ के छ भने एजेन्डा के छन् त्यस्तो ताकि सरकारले पुरा गर्न अनिच्छुक छ। अनिच्छुक भएको पनि देखिँदैन। अब होइन, त्यस्तो खालको माग आइसकेको अवस्था पनि होइन है। हामीले गएको वार्ताटोलीको संयोजक हुँदाखेरि धेरै कोसिस पनि गऱ्यौँ। त्यति बेला चाहिँ उहाँहरूले अब वार्ताको निम्ति एजेन्डा पेश गर्ने, यो एजेन्डामा छलफल हुन्छ भनेदेखि हामी वार्ता गर्न तयार छौँ। यदि यो एजेन्डा छलफल हुँदैन र हाम्रा चाहिँ एजेन्डाहरू पुरा गर्नेतर्फ सरकार जान्न भनेदेखि हामी वार्ता गर्दैनौँ भन्नेको ढङ्गले पनि कुरा त भएन। तर चाहिँ अब अलिअलि चाहिँ त्यो वार्ता गर्ने कुरोमा चाहिँ अल्मलियौँ। अन्तिम अवस्थातिर आइसकेपछि त्यति बढी चाहिँ वार्ताको निम्ति इच्छा देखाएको लागेन। अनि त्यसपछि हामीले चाहिँ त्यति बेला पनि त्यही ढङ्गले छोडिदिएको र पछिल्लो कालमा आइसकेपछि पनि हामीलाई लागेको कुरा के हो भने, मेरो कुरा गर्नुहुन्छ भनेदेखि होइन, म एउटा जिम्मेवार नागरिकको हैसियतले एउटा जिम्मेवार पदीय दायित्व वहन गरेको हिसाबले म एउटा वार्ताटोलीको संयोजक पनि भइसकेँ। त्यस कारण चाहिँ मैले खोजी गर्नुपर्छ भन्ने ढङ्गले पनि मैले खोजेको। उनीहरूका माग पुरा गर्न लायक या मलाई लाग्छ अब मेरो विचारमा चाहिँ उहाँहरूको माग पुरा गर्न सकिन्छ भन्ने विश्वास मलाई छ। किनखेरि राजनीतिक पार्टीले मुलुक र जनताको हितमा ल्याएका मागहरू पुरा गर्न नसकिने हुँदैन। किनकि हिजो जनयुद्धकालमा पनि तपाईँले थाहा छ 2052 साल फागुन 1 गते घोषणा गर्दाखेरि उहाँहरूले 39-40वटा माग चाहिँ सुरु गर्नुभएको थियो। यो मुलुकमा गणतन्त्र ल्याउने कुरा, यो मुलुकमा संविधान सभा मार्फत निर्वाचन गरेर संविधान बनाउने कुरा, समावेशी समानुपातिका हिसाबले ठाउँ ठाउँ प्रतिनिधित्व हुने कुरा लगायतका चाहिँ माग थिए नि त। आखिरमा ती मागहरू त पुरा भयो धेरै भनेपछि त्यो त लागू गर्यौँ। अब कतिपय कुरा के छन्, केही मागहरू छन्। अब के हुन सक्छ, केही माग त पनि अहिले जनसत्ता चाहियो, त्यो पनि अहिले जनसरकार चाहियो अहिले। साम्यवाद तपाईँहरूको सुदूर रणनीतिक उद्देश्य होला, त्यो चाहियो उनलाई अहिले आदि इत्यादि उसका माग छन् क्या। अब त्यसमा चाहिँ यो सुन्नुभयो होला नि तपाईँले भन्नु नचाहेकाले मैले मैले सुनेको छु होइन। अब एउटा कुरा के हो भनेदेखि समाजवादकै विषयमा कुरा गरौँ। उहाँले वैज्ञानिक समाजवाद भन्नुभएको छ। आफैमा यो समाजवाद वैज्ञानिक हुन्छ जब वर्गविहीनताको अवस्था रहन्छ है। अब जब चाहिँ सामाजिक न्याय सहितको समृद्धि हुन्छ लगायतका कुरा हुने बित्तिकै हामी त समाजवाद यसै पुग्छौँ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ आज समाजवादी मुलुकको रूपमा हेरिएको हाम्रो छिमेकी मुलुक चाइनाले पनि अब समाजवादसँग पुग्ने ठ्याक्कै त्यो ठाउँ पुग्नको निम्ति अझै पनि हामी पूर्वाधार तयार गर्दैछौँ भन्ने सम्बन्धका कुरा हामी सुनेका छौँ। त्यसले त पूर्वाधार तयार गर्नुपर्छ। समाजवाद यत्तिकै भन्दैमा, एग्रिमेन्ट गर्दैमा, लेख्दैमा, चाहँदैमा, कसैले व्यक्त गर्दैमा आउने त होइन। त्यसको निम्ति त पूर्वाधार तयार गर्नु पर्यो। पूर्वाधार तयार गर्ने कुरोमा पनि अब एउटा कुरा प्रश्न छ, कम्युनिस्ट पार्टीको मार्क्सवाद लेनिनवादलाई आत्मसात गर्दै यसलाई मार्गदर्शक सिद्धान्त बनाउने पार्टीले मात्रै यो कुरालाई अगाडि बढाउन सक्छ भन्ने मान्यता पनि छ। त्यस कारण चाहिँ हामी पनि त्यही मार्क्सवाद लेनिनवादको मार्गदर्शक सिद्धान्तलाई अगाडि बढाउँदै हामीले त कतिसम्म कोसिस गऱ्यौँ। गएको संविधान सभामा ठुलो लडाइँ लडेर यो देशको संविधानमा समेत समाजवाद उन्मुख भन्ने शब्द चाहिँ यसमा चाहिँ समावेश गर्न सक्यौँ। यो कुनै अरू कुनै पार्टीको होइन, यो केवल वामपन्थीहरूको। त्यस कारण चाहिँ अब उहाँहरूको माग मैले भन्न छोडकरमा के भने उहाँहरूका मागहरू पनि मुलुकको हितमा र नेपाली जनताको हितमा अगाडि बढाइएका छन् भने ती चाहिँ पुरा गर्न सकिन्छ। पुरा गर्न आजै नहोला, हामीले एग्रिमेन्ट मात्रै गरेर चाहिँ पुरा हुने होइन। हामीले चाहेर मात्रै पनि होइन, हामीले बोलेर मात्रै पनि होइन, हामीले त्यसलाई चाहिँ पूर्वाधार तयार गर्दै सबै मिलेर गऱ्यौँ भनेदेखि मागहरू आफै पुरा भएर जान्छन्। त्यस कारण चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ उहाँहरूका मागहरू पनि राजनीतिक माग छन्। त्यस कारण चाहिँ पुरा गर्न सकिन्छ भन्ने विश्वास चाहिँ मलाई लागेको छ। तपाईँ सुन्दर शब्द संयोजनमा माहिर हुनुहुन्छ। सठिक उत्तरको म अपेक्षा गर्छु। मसँग समय पनि निश्चित भएकाले मात्रै अब उसका माग पुरा गर्न सक्ने अवस्था तपाईँ देख्नुहुन्छ।
तपाईँहरूको तत्कालीन वार्ता टोलीको निष्कर्ष त्यो प्रतिवेदनमा थियो, राजनीतिक पार्टी थियो यो। तर एकाएक सरकार युटर्न भयो। फागुन 28 मा उसले विप्लव समूह नाम दियो, पार्टी पनि ऊ स्वीकार्दैन। सरकारी भर्सन अहिले पनि त्यही हो, लुटेरा समूह, आपराधिक समूह आदि इत्यादि संज्ञा दिएको छ। अब आपराधिक समूह कुनै हो भने त्यसलाई कानुन लगाउने या वार्तामा आऊ भन्ने, यो दोधार यसमा त अब हामी बिचमा एउटा उदाहरण नजिर छ। 52 सालदेखिको जनयुद्धलाई पनि यी शब्दहरू नआएको, अनि अब हिजो टाउको मोल नतोकेको, अनि आपराधिक समूह प्रतिबन्ध नलगाएको त होइन त। तर पनि के हो किलो सेराटुदेखि लिएर गरिएका कतिपय त्यस्ता खालका एक्सनहरू पनि छन्। सुन्नुहोस् है, त्यस कारण चाहिँ अब यो जनयुद्धकालमा भएका कतिपय यस्ता रिभोल्युसनरी पार्टीहरूले गरेका कामहरूको विषयमा केही कुराहरू त आउन सक्छन्। र अहिलेको सरकारले पनि के हो भने जुन खालको ध्वंसात्मक गतिविधि भयो, ठाउँ ठाउँमा आगजनी भयो, ठाउँ ठाउँमा बम विस्फोटन भयो, ठाउँ ठाउँमा अरू खालका आक्रमण भए, ती कामहरू रोक्नको निम्ति गतिविधिमाथि प्रतिबन्ध लगाएको छ। राजनीतिक रूपमा त यो पार्टी कहीँ दर्ता त होइन, हामीले चाहिँ देखेको भनेको राजनीतिक पार्टीको रूपमा देखेका छौँ। दर्ता नभए पनि यो चाहिँ राजनीतिक पार्टी भनेका छौँ। तर यसले जुन खालको विगतमा केही घटनाहरू उठाउँदाखेरि जनधनको क्षति भयो, मान्छे पनि मर्यो त। मान्छे पनि मरिसकेपछि जनआवाज पनि उठ्यो। यसरी चाहिँ जनधनको क्षति हुने गरी गरिएका चाहिँ ध्वंसात्मक गतिविधि नियन्त्रण गर्ने कि नगर्ने, ल एन्ड अर्डर मेन्टेन गर्ने यो वर्तमान सरकार सक्षम छ कि छैन, यसमा चाहिँ ध्यान पुर्याउँछ कि पुर्याउँदैन, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ गतिविधिमा तत्काल नियन्त्रण गर्ने कुरामा अगाडि बढोस् भन्ने आवाज पनि उठ्यो। सदनमा पनि कुरा उठ्यो, प्रतिपक्षमा कुरा उठायो, अनि सरकार पनि के भयो हो यस्ता खालका चाहिँ ध्वंसात्मक गतिविधि त नियन्त्रण गर्नुपर्छ। त्यसको निम्ति हामीले गतिविधिमाथि नियन्त्रण गर्नुपर्छ भनेर 2075 साल फागुन 28 गते मन्त्री परिषद निर्णय गरेको हो। के हो भन्दाखेरि चाहिँ ध्वंसात्मक गतिविधि अथवा चाहिँ आतङ्ककारी गतिविधिहरूमाथि प्रतिबन्ध लगाउने, गतिविधिमा प्रतिबन्ध लगाउने काम गरेको हो। यो त चाहिँ एउटा प्र्याक्टिस हो। फेरि के हुन्छ, यो नै अन्तिम हो पनि होइन नि त। अब यसपछि वार्ताको कुरा हुन्छ, बसाइको टेबलको कुरा हुन्छ, छलफलको विषय हुन्छ, विभिन्न ठाउँबाट त्यो खालका चाहिँ आवाजहरू अथवा त्यो खालका विषयवस्तुहरूको विषयमा चाहिँ सरकारसँग कुरा पुर्याउने कुरा हुन्छ। हामी त एउटा मिडिएटर बन्न खोजेको, अथवा चाहिँ हिजो जसरी चाहिँ नागरिक समाज अगाडि बढाएको थियो, हिजो जसरी चाहिँ मानवाधिकार कर्मीहरू बढाएको थिए, हिजो बौद्धिक जगतले त्यो खालको चाहिँ एउटा कार्यक्रम अगाडि बढाएर चाहिँ सम्पर्क सूत्रको रूपमा चाहिँ आफूलाई कोसिस गरेको थियो, राजनीतिक पार्टीले गरेको थियो, नेकपाले एमाले चाहिँ विशेष ढङ्गले चाहिँ यसलाई अगाडि बढाएको थियो भने नि। सिलगढी, गोरखपुर, लखनऊ वार्तामा माधव कुमार नेपालदेखि लिएर रोल्पा रुकुम त वामदेव पुग्नु भएकै हो नि त। तर कसैले चिठी दिएर, कसैले हराएर त्यो त होइन नि त। वार्ताको वातावरण बनाउनको निम्ति अब मुलुकलाई हामीले निकास दिनुपर्छ। ध्वंसले अब यो देश बन्ने निर्माण हुने सम्भावना छैन। मुलुकमा चाहेको हाम्रो गणतन्त्र स्थापना गर्नको निम्ति शान्तिपूर्ण जनआन्दोलनबाट हामीले स्थापना गर्न सक्छौँ। यो देशमा रहेको एउटा कुलीन हिजो चाहिँ 250 वर्ष पुरानो निरङ्कुश राजतन्त्रलाई समाप्त गरेर यो देशमा गणतन्त्र स्थापना गर्नुपर्छ भनेर यो चाहिँ सबै क्षेत्रबाट एक खालको प्रयत्न भयो। त्यसले एउटा आकार पनि लियो। आखिरमा चाहिँ शान्तिपूर्ण जनआन्दोलनमा नेकपा माओवादी पनि त्यत्रो जनयुद्ध घोषणा गरेको 17,000 नेपाली जनताका छोराछोरीहरू मारिएको अवस्था थियो नि त। तर आएर चाहिँ कहाँ आइपुग्यो, शान्तिपूर्ण जनआन्दोलनमा आइपुग्यो। त्यस कारण चाहिँ असम्भव कुरा केही पनि छैन र सरकारले गर्ने कुराहरू पनि सम्भव होस् हामी कामना गर्छौँ। अब वार्ता त हुन लागेको छ, भइरहेको छ, भित्रभित्र चलिरहेछ भन्ने कुरा पनि कतिपयले संशय व्यक्त गरेका छन्। यो विषय छिपाउनु पर्ने विषय हो, चलेको भने हो भन्ने के बिग्रियो? यसो मैले सुरुमा भने नि जुन ढङ्गले बाहिर आएको छ, बाहिर आउँदाखेरि चाहिँ पब्लिक खुसी भयो। यसले के एउटा के देखिन्छ है, सुन्नु म थोरै होइन छिपेको पनि छैन, धेरै होइन त्यस्तो पनि होइन, मलाई लाग्दैन त्यस्तो कुराहरू। अब म त एउटा चाहिँ सामान्य खालले चाहिँ सम्पर्क सूत्रको रूपमा चाहिँ मात्रै बढ्ने कोसिस मैले गरेको कुरा हो। मेरो त कोसिस न हो। यसमा चाहिँ सबै कुराहरू आधिकारिकता पनि छैन, कुनै लिगलाइज गरेर चाहिँ दिएको कुरा पत्र दिएर मलाई पठाएको पनि, तर एउटा कोसिस नागरिकको हैसियतले, एउटा चाहिँ जिम्मेवारी व्यक्तिको हैसियतले गरौँ भन्ने मात्रै मेरो कुरा हो। भित्रभित्र चलेको भने यो विषय छिपाउनु पर्छ भने यस्तो पैसा डराउनु पर्ने छ। यस्तो छ, त्यस्तो खालले एउटा चाहिँ टेबलमा बस्ने अवस्था, कुनै वार्तालाई सार्थक रूपमा पुर्याउने अवस्था, तार्किक निष्कर्षमा पुर्याइसक्ने अवस्था नरहेको हुँदाखेरि पनि यी धेरै कुराहरू कोसिस भएको कुरा होलान्। तर चाहिँ यहाँ छिपाउनु पर्ने वार्ता भयो भनेदेखि कसैसँग डराउनु पर्ने पनि छैन। मलाई लाग्छ दुवै पक्ष चाहिँ त्यसमा चाहिँ सजग छ, जानकार छ। सरकार पक्ष पनि अनि भन्ने पक्ष पनि प्रतिक्रियावादी शक्ति क्रियाशील, हामी त्यसलाई चाहिँ जित्न सक्नुपर्छ मुलुकको हितको निम्ति। सरकारले पनि र चाहिँ अब जो भनौँ त्यो समूह विद्रोह रूपमा अगाडि बढेको समूहले पनि, दुवै समूहले त्यसलाई त जित्न सक्नु पर्यो नि त। कसैले भाड्न खोज्छ। हाम्रो शुभकामना। अन्तिम प्रश्न अब एकदम छोटकरीमा जवाब दिनु होला।
वार्ता हुँदाखेरि नेपालमै हुन्छ यो समूहहरूबिच, यो समूह र सरकारका बिच एक, किनकि मान्छेले आशंका गरेका छन्। दोस्रो प्रश्न यी, किनकि समय नभएकोले मैले तपाईँलाई लामो प्रश्न एकैचोटि सोधेँ। दोस्रो कुरा, यदि सरकार नडराएको पनि यो विषयलाई खुलस्त रूपमा भनिराखेको अवस्था पनि देखिन्न, यो के कारणले त्यो गरिराखेको अवस्था छ। तेस्रो कुरा, यदि वार्ता चाहेकै हो भने त सरकारले पत्रसम्म त पठाउनु पर्थ्यो होला नि त अहिले पनि औपचारिक वार्ताका लागि, ताकि त्यो कोसिसलाई औपचारिकता दिएको देखिन्थ्यो। त्यो पनि देखिन्न, यो के भएको होइन? यसमा चाहिँ अब सरकार डराएको कुरा पनि छैन, यसलाई लुकाउनु पर्ने आवश्यकता पनि छैन। तर एउटा मात्रै कुरा के हो भने जसरी पत्र पत्रिकामा अहिले आएर प्रचारबाजी भयो नि, त्यो चरणमा नपुगिसकेको हुँदाखेरि अब यो चाहिँ कतै छिपाएर बढी डराएर चाहिँ सरकारले गर्यो कि भन्ने कुरा, अनि अब त्यो नेत्रविक्रम चन्दको पक्षबाट पनि डराइयो कि भन्ने कुरा त्यो चाहिँ होइन। किनकि अब यो चाहिँ एउटा इनिसियल पिरियडमा भर्खर चाहिँ प्रारम्भिक पिरियडमा चाहिँ यो रहेको छ। अब यसले एउटा सार्थकता लिनको निम्ति यसले समय पनि लिन सक्छ। अब हिजो जनयुद्ध कुरा गऱ्यो भने करिब 7 वर्ष लागेको थियो है। त्यसकारण चाहिँ अब यो त एक चरणमा अगाडि बढेपछि हामीलाई त विश्वास के भन्दाखेरि बिस्तारै यसले चाहिँ एउटा सरकारले ठुला खालका नेता पक्रिन उपयोग गर्न खोजिरहेछ वा उसले वार्ताको कुरा ल्याएर आफू शक्ति आर्जन गर्नका लागि यो भइरहेछ? यो दुवै कुरा सम्भव छैन। सरकारले पनि अब त्यो खाले चाहिँ गर्ने पक्षमा देखिँदैन। कसैलाई अब त्यो पक्राउनको निम्ति कुनै एउटा चाहिँ वार्ता रणनीतिक एजेन्डा बनाउने, हत्कण्डा बनाउने खालको सरकारको पनि छैन। मलाई के विश्वास छ भने उहाँहरूको पनि वार्ताको माध्यमबाट अल्मल्याएर अनि त्यसपछि गएर शक्ति आर्जन वार्ता चाहिँ नेपालमै हुन्छ। नेपालमै हुन्छ। त्यो त अब हामीले त वार्ता बाहिर गर्नुपर्ने आवश्यकता हामीले ठान्दैनौँ र आवश्यकता पनि छैन। नेपालमै वार्ता गर्नुपर्छ र यहीँ टुङ्ग्याउनुपर्छ। हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले तत्कालीन उच्चस्तरीय राजनैतिक वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डे, जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता, प्रतिनिधि सभाको सदस्य पाल्पाबाट चौथो पटक, उहाँसँग संवाद गऱ्यौँ। विप्लव सरकार वार्ताको वास्तविकता के भन्ने सन्दर्भमा अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।